नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। कोरोना संक्रमणले गर्दा विश्व प्रभावित बनेको छ। हिजोका समस्या झन विकराल बन्दै गएका छन्। वर्तमानमा नयाँ नयाँ समस्या सिर्जना भएको छ। भविष्यको आकलन गर्न सकिने अवस्था छैन। मानिसको दैनिकी प्रभावित बनेको छ, दैनिक क्रियाकलाप अस्तव्यस्त बनेको छ। यही बीचमा मानिसमा मानसिक समस्या देखा पर्दै गएको छ र मानसिक समस्याले आत्महत्याको रूप लिइरहेको छ। दैनिक 13-15 जनाले दैनिक आत्महत्या गर्दै आएकोमा अहिले यो संख्या 20% दरले बढेको छ र दिनानुदिन ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। यसै सन्दर्भमा आज हामी मानसिक समस्या र बढ्दै गएको आत्महत्याको कारण र समाधानको उपायको विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि वरिष्ठ मनोरोग विशेषज्ञ प्राध्यापक डाक्टर सरोज प्रसाद ओझा सम्पर्कमा रहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। डाक्टर साहब, यो औपचारिक जस्तो लाग्ने, यहाँलाई पनि धेरै सोधिएको प्रश्न, तर सुरुमा सोध्नका लागि उचित हुने खालको एउटा प्रश्न। व्यक्तिमा मानसिक समस्या ममा बढ्दै गयो, ममा मानसिक समस्याको पराकाष्ठासम्म पुग्न थाल्यो भनेर कसरी थाहा पाउने? सर्वप्रथम धन्यवाद विष्णुजी, एभेन्यू टेलिभिजन र तपाईँहरू सबैलाई। पहिलो कुरा चाहिँ मानसिक स्वास्थ्यको समस्या भनेको धेरै किसिमको छ। हामी मानसिक स्वास्थ्यको समस्या र हामीले बुझ्ने मानसिक रोगलाई हामीले फरक दृष्टिकोणले हेर्ने अहिले अवस्था हो। विशेष गरेर यो COVID-19 महामारीपछि जुन किसिमको मानसिक स्वास्थ्यमा आएको समस्याहरूको बारेमा अहिले विश्वभरि कुराकानी भइरहेको अवस्था छ। संयुक्त राष्ट्रसङ्घमा कुरा चलिरहेको छ, विश्व स्वास्थ्य सङ्गठनले आराम गरिरहेको अवस्था छ। हरेक राज्यले चाहिँ मानसिक स्वास्थ्य समस्याको वृद्धि हुने अवस्था देखेर चाहिँ अब राज्यले चाहिँ केही मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनाका कुराहरू, मानसिक स्वास्थ्य सेवाको लागि चाहिँ जनताहरूले पहुँच पुर्याउने कुराहरूको बारेमा चाहिँ नीतिहरू बनाउने छलफल गरेको अवस्था चाहिँ हो। अब आफूले आफूले मानसिक स्वास्थ्यको समस्या भनेर बुझ्नको लागि हामीले मनोविज्ञानलाई बुझ्नुपर्छ। हाम्रो मनोविज्ञान भनेको, ह्युमन साइकोलोजीको मनोविज्ञान भनेको हाम्रो विचार थिङ्किङहरू, हाम्रो भावनाहरू फिलिङहरू, यो विचार र भावनाहरूले गर्दाखेरि जुन किसिमको व्यवहारमा चेन्जहरू आउँछ, त्यो व्यवहारमा आएको चेन्जहरूले गर्दाखेरि आफ्नो दैनिक जीवनमा हामीले काम गर्न सक्ने कुराहरूमा असर परेको छ, हाम्रो खानपिनमा असर परेको छ, हाम्रो निद्रामा असर परेको छ, मनको हिसाबमा मन कमजोर फिल भएको छ, मन डरायो चाहिने भन्दा बढी डराएको छ, मनमा उदास भएर आएको छ, यो विभिन्न किसिमका लक्षणहरू या धेरै किसिमको हुन्छ। त्यसैले मानसिक रोगभन्दा पनि मानसिक स्वास्थ्यको समस्या भनेको अहिले चाहिँ जो कोहीलाई पनि हुनसक्ने अवस्था छ। यो विभिन्न किसिमको यो मनभित्रको कुराहरू, सोचाइका कुराहरू र यी मनभित्रको कुराहरू, सोचाइको कुराहरूले गर्दाखेरि कतिपय मान्छेहरूलाई पारिवारिक समस्या भएको देख्छु, आर्थिक समस्या भएको देख्छु, बेरोजगार भएको देखिन्छ। त्यही कारणले पनि मनोविज्ञान कमजोर भएर कति मान्छेलाई डिप्रेसन भएर उदास हुने, कति मान्छेले मन डराएर एन्जाइटी डिसअर्डर हुने, यो विभिन्न किसिमका लक्षण हुने भएको हुनाले यो एन्जाइटी डिप्रेसन अथवा मानसिक स्वास्थ्यको समस्या भयो भनेर आत्तिहाल्नुपर्ने र यो रोग लागेपछि जीवनभर रोग लाग्छ भन्ने कुरा नसोचिकन यसको उपायको बारेमा अवलम्बन गर्यो भने हामीले यो अब आउने दिनमा यो मानसिक स्वास्थ्यको समस्यालाई कम गर्न सक्छौँ होला। डाक्टर साहब, जस्तो समस्या विभिन्न कारणले उत्पन्न हुन्छ, तर त्यो समस्या बढ्दै जानुको पछाडि त्यो समस्या बढ्नबाट रोक्नको लागि व्यक्तिले के कस्ता उपाय अवलम्बन गर्न सक्छ? सबभन्दा पहिलो कुरा त मलाई के लाग्छ भन्दाखेरि मानसिक स्वास्थ्यको समस्या भनेको मनोविज्ञानभित्रको कुरा हो। यो मनोविज्ञानभित्रको उथल पिथल भनौँ, जुन किसिमको विभिन्न किसिमको या मनोवैज्ञानिक डर त्रास अथवा उदास हुने कुराहरू आयो भने पनि हाम्रो मनले के लिनुपर्छ भने यसलाई सकारात्मक हिसाबमा लिनुपर्छ। विशेष गरेर यो COVID-19 अहिले महामारीको चपेटामा नेपाल लगायत विश्वभरि नै एक किसिमको जुन किसिमको डर र त्रास छ, त्यसमाथि हामीलाई नेपालमा अहिले जुन पिक सिजन आइरहेको छ यसको महामारीको, हामी कसैलाई पनि थाहा छैन यो कति धेरै हुन्छ, कति बेरसम्म हुन्छ, र यो डर र त्रासमा हामी बाँचिरहेको अवस्थामा अहिले हामीले यो मनोविज्ञानलाई सकारात्मक बनाउने, यो जीवनशैलीलाई स्वास्थ्यकर जीवनशैली भन्छौँ, स्वस्थकर स्वास्थ्य हेल्दी लाइफस्टाइल भन्छौँ, हामीले साँच्चै नै अहिले निराश भएर हामीले भोलिको दिनमा हाम्रो आर्थिक अभावको कुरा, बेरोजगारको कुरा, सम्बन्ध विच्छेदका कुराहरूलाई सम्झेर मनोविज्ञानलाई कमजोर बनायो भने हाम्रो आत्मबल झन् गिरेर जान्छ। किनभने हामीलाई त्यसै पनि यो लकडाउन, यो आइसोलेसन, यो क्वारेन्टाइनले गर्दाखेरि हामीमा एक किसिमको नकारात्मक प्रभाव परेको छ मनोवैज्ञानिक रूपमा। त्यसैले हामीले अहिले चाहिँ सकारात्मक सोच, पोजिटिभ एटिट्युड्सको विकास गरौँ, स्वस्थ जीवनशैली अपनाएर यो महामारीलाई
हामी सबै मिलेर राज्यदेखि विश्व सबै मिलेर चाहिँ यसको सामना गर्न अगाडि बढ्यौँ भने मानसिक स्वास्थ्यको समस्या र यसबाट उत्पन्न हुने नकारात्मक प्रभावले हामीले चाहिँ कम गर्न सक्छौँ होला। हामीले सकारात्मक सोचको त कुरा गर्छौँ, सकारात्मक सोच ल्याउनका लागि के गर्ने, यसको लागि दैनिकीदेखि पारिवारिक सम्बन्धदेखि हाम्रो सामाजिक परिवेशको पनि भूमिका होला। यसलाई चाहिँ सकारात्मक सोच ल्याउनका लागि कुन तहको भूमिका कस्तो हुन्छ, सकारात्मक सोच ल्याउनका लागि चाहिँ के गर्नु पर्यो? सबभन्दा पहिला व्यक्ति आफै एउटा अनुशासित हुनु पर्यो। हामीले अहिलेको यो कोरोना महामारीको तथ्यलाई हेऱ्यौँ भने यो सोसियल आइसोलेसन्स, यो फिजिकल डिस्टेन्स अनि साबुन पानीले हात धुने र मास्क लगाउने यो चाहिँ आफ्नो डिसिप्लिन, यो हामी आफू बच्न र आफ्नो परिवार समाजलाई बचाउनलाई गरेको चिज हो भन्ने कुरामा आत्मबोध हुनु पर्यो, त्यो ज्ञान हुनु पर्यो। त्यसपछि हामी घरमा बसेका छौँ, किन बसेका छौँ त्यो पनि हामीमा आत्मबोध हुनु पर्यो। हामी यो सङ्क्रमण फैलिँदो अवस्थामा, यो सङ्क्रमण भएपछि यसको जुन भयावह अवस्था कसैलाई हुनु पनि सक्छ, त्यो रोक्नको लागि हामीले चाहिँ अनुशासित रूपमा यो नियमलाई, यो क्वारेन्टाइनको नियमलाई हामीले पालना गर्नु पर्यो। त्यो एउटा पक्ष हुनसक्छ। दोस्रो पक्ष चाहिँ हाम्रो दैनिकी जीवन। हाम्रो जीवनमा के देख्छु भन्दा कतिपय मान्छेहरूमा अहिले बिहान उठे पनि, दिउँसो पनि, साँझ पनि यो मिडियाहरूमा यो नेगेटिभ न्युजहरू महामारीको बारेमा, कति मान्छे मर्यो, कति मान्छे सफर भयो, कति मान्छेले भेन्टिलेटरमा राख्यो, यस्तो खालको समाचारले हाम्रो मनोविज्ञानलाई नकारात्मक प्रभाव पर्छ। त्यसैले म त के भन्छु भने आफ्नो स्वस्थ जीवनशैली अपनाउने भनेको बिहान उठेपछि कमसेकम आधा घन्टा, 45 मिनट, 1 घन्टा एक्सर्साइज गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने, अनि स्वस्थकर सन्तुलित खानेकुराहरू खाने, विशेष गरेर आत्मबल बढाउनलाई, इम्युनिटी पावर, रोगसँग लड्ने क्षमता वृद्धि गर्नलाई भिटामिन सी भएका फ्रुट्सहरू, फलफुलहरू, हरियो सागपातहरू, मल्टिभिटामिन भन्छ, बी कम्प्लेक्स भन्छ, सन्तुलित खानेकुराहरू खाने, एक्सर्साइज गर्ने, आफूलाई एक्टिभ राख्न कोसिस गर्ने, धेरैजसो चाहिँ दिनमा एकचोटि मात्र यो खालको न्युजको अपडेट, विशेष गरेर स्वास्थ्य मन्त्रालयको, नेपाल सरकारको अथवा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको दिनमा एकचोटि मात्र अपडेट लिने, अरू मनोरञ्जनात्मक कामहरूमा आफूलाई व्यस्त राख्ने अथवा अरू सृजनात्मक कामहरू आफन्तहरूसँग कुराकानी गर्ने, यो चिजले गर्दाखेरि अनि सन्तुलित खानेकुराहरू खाने, यो विभिन्न किसिमको स्वस्थ जीवनशैलीले हामीले के गर्छ भन्दाखेरि एकातिर हामीलाई शारीरिक रोगको समस्या पनि आउँदैन, ब्लड प्रेसर, सुगर बढ्नलाई पनि यो सन्तुलित आहार भयो भने यसले पनि कम गर्न सक्छ भने, मनोवैज्ञानिक रूपमा जुन किसिमको यसबाट उत्पन्न हुने एन्जाइटी, डिप्रेसनहरू हो, यसलाई कम गर्नको लागि पनि हामीले स्वस्थ जीवनशैली अपनाउने, मेडिटेसन गर्ने, अनि आफ्नो मनलाई चाहिँ खुसी बनाउने, यदि केही गरी मन दुखी भयो, गाह्रो भयो भने आफन्तहरूसँग टेलिफोनबाट, मिडियाको थ्रुबाट चाहिँ हामी कुराकानीहरू गरेर मनको बोझहरू हलुका बनाउने, यसरी हामीले सकारात्मक सोचको विकास गर्दै अगाडि बढ्न गयौँ भने हाम्रोमा आत्मबल बल पनि बढ्छ, जसको कारणले चाहिँ हामीलाई यो महामारीबाट हुने क्षतिलाई न्यूनीकरण गर्नमा मद्दत हुन्छ। डाक्टर साहब, यो त प्रारम्भिक चरणका विषयहरू होलान्, तर जब व्यक्ति आत्महत्या गर्ने चरणसम्म पुग्छ, त्यो व्यक्तिमा नकारात्मक भाव आउला, आवेग सम्वेग आउला, त्यो बेलामा चाहिँ व्यक्तिले के गर्ने? तत्कालको अवस्थामा एकदमै नकारात्मक सोच आएको अवस्थामा, आवेग सम्वेग आएको अवस्थामा आफूलाई कसरी नियन्त्रण गर्ने? अब हामीले अहिले देख्यौँ आत्महत्याको दर चाहिँ पहिलाको अवस्थामा बढेको छ र भोलि बढ्ने अवस्था छ। हामीले यो पनि तथ्यगत रूपमा हामीले के पनि बुझ्नुपर्छ भने मान्छेले आत्महत्या किन गर्छ? हामी जन्मेर मृत्युलाई स्वीकारेको यो मानव जातिले आत्महत्या जस्तो आफैले आफूलाई गर्ने हत्या चाहिँ गर्नमा किन प्रेरित हुन्छ? यसको वैज्ञानिक कारणले हामीले हेऱ्यौँ भने के भन्छ भन्दाखेरि, जब कोही व्यक्तिमा जीवनप्रति होपलेस, हेल्पलेस, फोर्थलेस भन्छ, जीवन आफ्नो जीवनप्रति चाहिँ जीवन जिउनुको केही सार भएन, जीवन जिएर भन्दा मर्नुमा नै उत्तम हुन्छ, म चाहिँ यो धरतीको चाहिँ भार भएँ, म मऱ्यो भने मेरो परिवार समाजले झन् सुख हुन्छ, किसिमको यो नकारात्मक सोचको विकास, हाम्रो भाषामा भन्नु पऱ्यो भने यसलाई हामीले चाहिँ यो डिप्रेसनमा आउने एक किसिमको नकारात्मक सोच, जुन चाहिँ अलिकति डिप्रेसन करा भएर गएको अवस्थामा आउने चिज हो, तर कतिपय मान्छेलाई आवेशमा आउँछ। अहिले हामीले न्युजमा हेऱ्यौँ भने कोही मान्छे, मैले मुम्बईको एउटा उस परेको थिएँ, पोजिटिभ, कोरोना पोजिटिभ हुने बित्तिकै मान्छेले अब म मरिहाल्छु, मलाई भेन्टिलेटरमा राख्छ भनेर चाहिँ बरु त्योभन्दा मरण ठिक हुन्छ आत्महत्या गरेको अवस्था पनि देखिन्छ। त्यसैले यो जुन आवेशमा आएर इम्पल्सिभ एक्ट भन्छ मान्छेलाई, हरेक मान्छेको दिमागमा विभिन्न किसिमको सोचाइ हुन्छ, सकारात्मक आउँछ, नकारात्मक आउँछ, कहिले कहिले मर्ने इच्छा पनि हुन्छ, मर्ने विचार पनि आउँछ, तर त्यो बेलामा जुन बेलामा आफूले जब आफूले आफूलाई हेल्पलेस, होपलेस फिल गरेको अवस्थामा आवेशमा आएर कसैले झुन्डिहाल्ने, कसैले चाहिँ त्यो कीटनाशक औषधि ल्याएर खाइहाल्ने, अरू विदेशतिर त बन्दुकले आफूले आफूले गनसुट गर्ने,
अथवा अग्लो ठाउँबाट हाम फाल्ने यो आदेशमा जब मान्छे आएर गर्ने क्रियाकलाप छ त्यो टाइममा हामीले के बुझ्नु पर्यो भने आत्महत्या भनेको नेपाल मात्र होइन कि विश्वभरिको एउटा पब्लिक हेल्थ प्रब्लम हुन्छ, यो सामुदायिक ठुलो समस्या हो। यो समस्याले हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि यो विचारहरू आएको बेलामा हामीले इमिडिएटली आफन्तहरू नजिकको मान्छेहरूसँग आफ्नो परिवारसँग आफ्नो साथीभाइहरूसँग चाहिँ यो बारेमा छलफल गर्नु जरुरी हुन्छ, किनभने यो आउनु ठुलो कुरा भयो नि, आउनु सक्छ, जो कोहीले पनि आउनुसक्छ। किनभने अहिले हामीले हेऱ्यौँ भने अहिले विभिन्न किसिमको आर्थिक समस्या छ, फाइनेन्सियल क्राइसिस छ, सामाजिक रूपमा पारिवारिक विच्छेद छ होला कति। डाक्टर साहब, यो जस्तो मान्छे मनोवैज्ञानिक रूपमा कमजोर बन्दै गएपछि एक्लै बस्ने, एक्लै ठाउँमा जाने, कोठामा पनि ढोका लागेर लगाएर बस्ने लगायतको व्यवहार देखिन्छ, जब मानिस आत्महत्या गर्नका लागि डोरीसम्म किनेर ल्याउँछ, विभिन्न किसिमका विषादीहरू किनेर ल्याउने अवस्था आउँछ, त्यो सेवन गर्ने उसमा सोच आउने बित्तिकै उसले त्यसलाई परिवर्तन गर्नको लागि सबैभन्दा पहिला के गर्ने हो? सबैभन्दा पहिला चाहिँ के हो भने यो आत्महत्या सोच आयो भने हामीले के बुझ्नु पर्यो, यो रोकथाम गर्न सकिन्छ। रोकथाम उपाय गर्नलाई म राज्यले भन्ने गर्छु, यो विदेशमा हेऱ्यौँ भने आत्महत्या रोकथामको एउटा राष्ट्रिय रणनीति हुन्छ, र रणनीति अन्तर्गत चाहिँ 24 घन्टा हटलाइनहरू हुन्छ, 24 घन्टा त्यो हटलाइनहरू उपलब्ध गराएर कसैलाई सहयोग चाहियो भने, इमिडिएट सहयोग चाहियो भने त्यस्तो खालको हटलाइनमा उहाँहरूले फोन गरेर चाहिँ त्यहाँबाट प्राप्त गर्ने सजेसनहरू सल्लाहहरूबाट पनि हामी त्यसलाई चाहिँ ऊ गर्न सक्छौँ, आत्महत्या रोकथाम गर्न सक्छौँ, र त्यो नै सबैभन्दा ठुलो महत्त्वपूर्ण अबको पाइला हुनसक्छ। त्यसैले राज्यले गर्नुपर्ने कुरा के हो भन्दाखेरि देशले चाहिँ नेसनल स्ट्राटेजी भन्छ, रणनीति ल्याएर आत्महत्या रोकथामको लागि यो खालको हटलाइन 24 घन्टा हटलाइनको सेवा व्यवस्था गरेर यो त्यो विधिबाट चाहिँ ती हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आउने सोच आएको बेलामा गर्ने प्रक्रिया एउटा चिज भयो। दोस्रो चिज, व्यक्ति आफूले के बुझ्नु पर्यो भने यो सोच आउन सक्छ, यो डिप्रेसन भएर पनि सोच आउन सक्छ, धेरै टेन्सन तनाव रिलेसनसिप ब्रेक भएर आफूले आफूलाई त्यो मनले कन्ट्रोल गर्न नसकेर आउन सक्छ। त्यो आइसकेपछि उसले आफन्तहरूलाई यो कुराको बारेमा एक किसिमले उसले सुसाइड नोट भन्छ कि एक किसिमले एक्सप्रेस गरेको हुनसक्छ कि उसले के गरेको हुनसक्छ भने म किन बाँच्ने, बरु बाँच्ने उपाय के होला भन्ने किसिमको एउटा सूचकहरू, यो सुसाइडल नोट भन्छ नि त्यो खालको सूचकहरू, अनि यो डोरी पासोको डोरीको कुराहरू गर्ने अथवा कीटनाशक औषधिको कुराहरू गर्ने यो विभिन्न किसिमको कुरा गर्यो भने आफन्त परिवार साथीहरूले इमिडिएटली उहाँलाई के गर्नु पर्यो भन्दाखेरि सपोर्ट, उहाँलाई चाहिँ एउटा आत्मीय सपोर्ट पनि दिनु पर्यो र कनेक्सन गराउनु पर्यो कोहीसँग, जो मान्छे जो यस्तो खालको भयो भने काउन्सिलिङ गर्ने प्राविधिकहरूसँग, मनोचिकित्सकहरू हुन्छ, मनोविदहरू हुन्छ, अथवा कोही जो कोहीसँग यो काउन्सिलिङ गर्नेसँग चाहिँ उहाँले कनेक्सन गराएर उहाँको विचार भावनाहरूलाई हामीले सुनेर उहाँलाई चाहिँ आत्मबल दिएर आत्मधारस दिएर हामीले केही समय केही मिनट केही घन्टा रोक्न सक्यौँ भने त्यो व्यक्ति आवेशमा आएर आत्महत्याले हामी तुरुन्त रोकथाम गर्न सक्छौँ। त्यसैले व्यक्ति आफैले के बुझ्नु पर्यो भने यो विचार आयो भन्नेमा यसको नकारात्मक भन्दा सकारात्मक पक्षको सोच राख्नु पर्यो कि म यो चिजलाई मनले जित्नुपर्छ, मैले जित्नु नै यसको लागि यो महत्त्वपूर्ण हुन्छ भनेर आफन्तसँग सेयर गर्ने अथवा हेल्पको लागि कोसिस गर्ने, अनि आफन्तले पनि परिवार समाज साथीहरूले पनि उसको मनोभावलाई मनको तनावलाई चाहिँ कम गर्ने किसिमको एउटा उसलाई केही कुरा बोल्न दिने, उसको कुराहरू सुनिदिने, उसलाई धारस दिने, सान्त्वना दिने, यो विभिन्न किसिमको प्रक्रियाले गर्दा हामीले अपनाउन सक्यौँ भने यो आत्महत्याले हामी रोकथाम गर्न सक्छौँ। डाक्टर साहब, यो समाजमा घुलमिल हुने, साथीहरूसँग सम्बन्धमा रहने, कुराकानी गर्ने त यो सुरुवाती चरणमा होला, पछि त अब यहाँले भन्नुभयो जस्तै हटलाइन सेवा, विभिन्न किसिमका सेवा लिए पनि त्यहाँसम्म पनि सहभागी हुन नचाहने व्यक्तिको सङ्ख्या त ठुलो रहन्छ, यो त चुनौतीको रूपमै देखियो नि? हो, एकदमै चुनौती रूपमा किन देखिन्छ भन्दाखेरि हाम्रो समाजमा आत्महत्या भन्नेलाई एक किसिमको चाहिँ हेर्ने दृष्टिकोण पनि नकारात्मक छ। यो चाहिँ विभिन्न किसिमको मनोसामाजिक समस्याले उत्पन्न हुने एक किसिमको समस्या हो, तर समाजले हेर्ने दृष्टिकोण के छ भने यो भयो भने यो गैर कानुनी हो, इलिगल हो, अथवा यो चिजले अरूले थाहा पायो भने चाहिँ बेइज्जत हुन्छ भनेर लुकाउने यो जनमानसमा एक किसिमको आफ्नै किसिमको जनधारणा पनि छ, र राज्यले पनि यो जनमानसमा भएको जनधारणालाई चाहिँ जनचेतना फैलाउने किसिमको एजुकेसन शिक्षाहरूको कमी पनि अवश्य छ। हाम्रो स्कुलको एजुकेसनहरूमा यी कुराहरू राखेर हाम्रा यी किशोरवस्थाका व्यक्तिहरू विशेष गरेर आत्महत्या गर्ने उमेर भनेको 15-30 वर्षको उमेर हो, त्यसैले स्कुलको करिकुलमहरूमा पनि यस्तो खालको आत्महत्या चाहिँ जनचेतनामूलक कुराहरू राखेर यो चिज वर्कआउट गर्न सकिन्छ, यसलाई रोकथाम गर्न सकिन्छ। मान्छेमा विचार आयो भन्नेमा चाहिँ जुन किसिमको आवेशमा आएर गरिन्छ एकातिर, भने
कतिपय मान्छेलाई आएको कति दिन धेरै दिनपछि मात्र उसले आत्महत्या गर्छ, एक किसिमको डिप्रेसन बढ्दै बढ्दै गएर यी टाइम लाग्छ। व्यक्ति व्यक्ति हाम्रो समाज परिवार कस्तो पनि छ भने डाक्टर साहब, मृत्यु भन्ने शब्दमा त दुई शब्द पनि खर्चेर बोल्न चाहँदैन, यसको कारण पनि त डिप्रेसन, मानसिक समस्या र मृत्युसम्मको कारक देखिन सक्ला अवश्य पनि। त्यसैले चाहिँ के भन्छ भन्दाखेरि, एकातिर यो दक्ष जनशक्तिको कमी छ र कति भनिन्छ के भन्दा डिप्रेसन नै एउटा आत्महत्याको प्रमुख कारण हो, तर हाम्रो जस्तो देशमा डिप्रेसन हुने व्यक्तिहरू, अहिले नेपालमा डिप्रेसन कुराले हो भने करिब करिब मलाई लाग्छ कि 10 लाख मान्छेहरूलाई डिप्रेसन भएको हुनसक्छ। तर यी डिप्रेसन भएका व्यक्तिहरू पहिलो कुरा जनचेतनाको कमीले गर्दाखेरि मानसिक रोग अथवा मानसिक रोग भनेर डराएर औषधि उपचार नगर्ने पक्ष ग्रुप एउटा छ। अर्को ग्रुप के छ भन्दाखेरि अरू, अब यो त आफूले थाहा हुँदैन कुन रोग हो भनेर, अनि यसको निदानै नभइकन उपचारको पहुँचभन्दा बाहिर छ। जबकि यो खालको डिप्रेसन जसले मान्छेले आत्महत्या गर्नलाई धेरै ठुलो कारण हो, यसलाई चाहिँ समयमा निदान गरेर औषधि उपचार अथवा काउन्सिलिङ गर्यो भने सबै अलमोस्ट सबै किसिमको डिप्रेसनहरूलाई निको बनाउन सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। त्यसैले एकातिर जनमानसमा यसप्रतिको जनधारणा आफ्नो ठाउँमा छ, कमी हो, जनचेतनाको कमी छ, व्यक्ति आफैमा पनि यसको उसमा कमी छ जनचेतनाको हिसाबमा, र व्यक्तिले पनि जुन किसिमको सेवा पाउनुपर्ने हो दक्ष जनशक्तिबाट प्राप्त गर्ने सेवाहरूको पहुँचबाट पनि उनीहरू टाढा छ, अनि त्यसमाथि अहिले कोरोनाको प्रभावले गर्दाखेरि हामीहरूको दैनिकीमा धेरै असर परेको छ, सामाजिक रूपमा भनौँ, आर्थिक रूपमा भनौँ, पारिवारिक रूपमा भनौँ, हामीले धेरै असर परेको छ। यो विभिन्न कारणले गर्दाखेरि कति मान्छेहरू आवेशमा आएर उसको एउटा मनोविज्ञानमा कहिले कहिले के हुन्छ भन्दाखेरि कसै कसैको मनोविज्ञान कमजोर मनोविज्ञान हुन्छ, सफ्ट टाइपको हुन्छ, सानोतिनो कुराले पनि उसको इज्जतमा धक्का लाग्यो, उसको कुनै रिलेसनसिपमा कमजोरी भयो भने मान्छेले चाहिँ आफूले आफूलाई चाहिँ सुसाइड अथवा आत्महत्या प्रेरित गर्नमा प्रेरित गर्ने मान्छेहरू पनि हुनसक्छ। त्यसै अर्को स्वभाव भएका व्यक्तिहरूमा पनि यो हुन सक्ने भएको हुनाले मुख्य गरेर जनचेतनाको कुरा महत्त्वपूर्ण छ। के बुझ्नु पर्यो भने यो यहाँनिर के पनि जोड्यौँ भने घटना हुने बित्तिकै आत्महत्या, कुनै घटना हुने बित्तिकै आत्महत्या गर्ने व्यक्तिको संख्या विश्वभरको तथ्याङ्क हेर्दा पनि थोरै देखिन्छ। आत्महत्या मानसिक तनाव भएपछि अन्तिम अवस्थाको परिणाम पनि हो, र जब व्यक्ति मानसिक समस्यामा छ भन्ने कुरा त परिवारका सदस्य, छिमेकी, साथीभाइले त थाहा पाउँछन् नि त, उनीहरूको त योगदान महत्त्वपूर्ण रहन सक्छ, होइन? सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, कोही व्यक्ति बिरामी हुन्छ भनेर कोही पनि भएको हुँदैन। त्यसैले हामीले बुझ्ने जनचेतना भनेको यही हो, हाम्रो परिवारले, हाम्रो साथीभाइहरूले बुझ्ने कुरा के हो भन्दाखेरि, यो त जो मान्छेलाई पनि हुनसक्ने भएको कुरा भएको रहेछ, उसलाई हाम्रो धादस, सान्त्वना, सपोर्ट अथवा उसलाई बुझ्ने, उसको मनोभावलाई बुझ्ने, उसलाई किन यस्तो भएको छ त, हुनसक्छ उसलाई कुनै किसिमको आर्थिक तनावले, उसको कुनै रिलेसनसिप ब्रेक भएर हुनसक्छ, कसैले उसलाई टर्चर गरेको हुन्छ, एब्युज गरेको हुनसक्छ, त्यो कुरा उसले बाहिर निकाल्न नसकेको हुनसक्छ, यो विभिन्न किसिमको जुन तनावलाई उसले चाहिँ नकारात्मक रूपमा लिएर उसको मनोभावमा चाहिँ नेगेटिभ थिङ्किङ आएको छ, त्यो बेलामा आफन्तहरू, परिवार, साथीहरूले यसलाई पोजिटिभ सोसियल सपोर्ट, फ्यामिली सपोर्ट दिन सक्यो भने पनि त्यही पनि आत्महत्याले रोकथाम गर्नमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। व्यक्तिले आफूले आफूलाई स्वीकार गर्न नसक्नु, परिस्थितिलाई बुझ्न नसक्नु पनि त मानसिक तनाव बढ्नुको कारण होला नि। त्यही त, त्यसैले चाहिँ अहिले मलाई कस्तो लाग्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले एक्सेप्ट गर्नुपर्दो रहेछ। अहिले हाम्रो उसमा, हामी भूकम्पको उसमा छौँ, जोखिमको देशमा छौँ, हामी यो बाढी पीडितको बाढीहरूको जोखिममा छौँ, स्वीकार्नु पर्दो आयो भने स्वीकार्नु पर्दो रहेछ, स्वीकार्नु बाहेक अरू उपाय नै छैन। र कसैलाई डिप्रेसन भयो वा चाहिँ कसैले आत्महत्याको सोच आयो भने त्यो मानिसले के सोच्नु पर्यो भन्दा, यो के पारिवारिक कारण, सामाजिक कारण, उसको जैविक भनौँ मनोवैज्ञानिक कारणले हुनसक्छ भनेर बुझेर आउने बित्तिकै मै यसको लागि चाहिँ यसको जसरी बिरामी भएपछि हामी अस्पताल जान्छौँ, त्यसै गरी यो सोच आउने बित्तिकै आफन्तसँग, परिवारसँग, समाजसँग, डक्टरसँग, विभिन्नसँग मैले कुरा गरेँ म ठिक हुन्छु भनेर पहिलो स्टेपको त्यो जनचेतना भइदियो भने पनि हामीले यसलाई कम गर्न सक्छौँ। त्यसैले पहिलो अवस्था भनेको हामीले स्वीकार्ने हो, एक्सेप्ट गर्ने हो कि जे छ यसले ठुलो मानसिक रोगको रूपमा लिनुभन्दा यो मनोसामाजिक समस्या हो, विश्व भएको कुरा हो, त्यसैले यसलाई स्वीकार गरेर यसको समाधानको उपायमा हामी लाग्यौँ भने हामी अवश्य पनि आत्महत्यालाई रोकथाम गर्नमा हामी आफूले आफूलाई समस्यालाई, परिस्थितिलाई स्वीकार गर्नको लागि व्यक्तिले चाहिँ आफूले आफूलाई कसरी तयार राख्ने, स्वीकार गर्नको लागि के कस्ता क्रियाकलापमा सरिक हुने, सकारात्मक भाव चाहिँ कसरी ल्याउने त? अब कस्तो छ भन्दाखेरि मानिसको जीवनमा विभिन्न किसिमको शारीरिक रोगहरू आउन सक्छ,
विभिन्न किसिमको मानसिक रोग आउनसक्छ, विभिन्न सामाजिक रोगहरू पनि आउनसक्छ। आउने कुराले चाहिँ स्वीकार्नुपर्छ, हामीले थाहा छैन किन आउँछ भन्ने कुराको मल्टिपल कारण, एउटा मात्र कारणले हुने होइन, धेरै कारणले हुन्छ। आत्महत्याको सोच चाहिँ एउटा कारणले हुँदैन, उसको जन्मिएको मनोविज्ञानदेखि लिएर उसको सरसङ्गत पारिवारिक सरसङ्गत उसको आर्थिक लेनदेनदेखि लिएर उसको एजुकेसन सबै चिजसँग जोडिएको हुनसक्छ। त्यसैले हामीले समस्त रूपमा स्वास्थ्यलाई कसरी हेर्नु पर्यो भने शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य र आजभोलि आध्यात्मिक स्वास्थ्य। त्यसैले हामीलाई चाहिँ आउन सक्ने समस्याहरू भयो भने त्यसको समाधानको बाटो हामीले खोज्नु, समाधानको बाटो भनेको विज्ञहरूसँग चाहिँ गएर चाहिँ यसको बारेमा छलफल गर्ने हो। त्यसैले सबभन्दा पहिलो स्टेप के हो भन्दाखेरि एक्सेप्ट, स्वीकार गरेर आफ्ना भएका कुराहरूलाई नलुकाइकन आफ्नो नजिकको डक्टरसँग आफन्तसँग सेयर गरेर चाहिँ हामीले आफ्नो समस्यालाई लिएर अगाडि बढ्यौँ भने समस्याको समाधानको पहिचान हुन्छ। तर हामीले के गर्छौँ भने समस्यालाई लुकाउँछौँ, तनावलाई लुकाउँछौँ, लुकाउँदा लुकाउँदा कहिले कहिले यो तनाव चाहिँ ब्रस्ट भएर चाहिँ मान्छेले इम्पल्सिभ आवेशमा आएर गर्ने आत्महत्या पनि एउटा पक्ष हुन्छ। त्यसैले आफ्नो मनका तनावहरूलाई चाहिँ ब्रस्ट हुनबाट बचाउनलाई पनि हामीले के गर्नुपर्छ भने आफ्नो फिलिङहरू, आफ्नो थिङ्किङहरू जुन नर्मलभन्दा आफूलाई नेगेटिभ लाग्यो, एबनर्मल लाग्यो, ठिक लागेन भने सेयरिङ गरेर समाधानको बाटोतिर लियो भने मलाई लाग्छ कि हामीले यो समस्याको समाधानलाई चाहिँ। डाक्टर साहब, सबै कुराको सुरुवाती बिन्दु भनेको मनको शान्ति नै हो जस्तो लाग्छ। मनलाई शान्त राख्नको लागि चाहिँ के गर्ने, कस्ता क्रियाकलापमा सहभागी हुने? अब मलाई कस्तो लाग्छ भन्दाखेरि जुन चिज गरेर आफूलाई सन्तोष हुन्छ, खुसी हुन्छ, कतिलाई चाहिँ म्युजिक सुनेर होला, कतिलाई डान्स गरेर होला खाली टाइममा, कतिलाई किचनमा कुकिङहरू काम गरेर हुनसक्छ, कतिलाई चाहिँ अरूलाई सहयोग गरेर हुनसक्छ। तपाईँ हामी मिडिया साथीहरू, हामी स्वास्थ्य कर्मीहरू, हामी बिरामीहरूसँग कुराकानी गरेर उहाँलाई सेवा गर्न पायो भने आत्मसन्तुष्टि हुने। यो आफ्नो जीवन, जीवन भन्ने चिज त मिनिङफुल, मिनिङफुल भनेको त हामीले कुनै एउटा सार्थकता हुनुपर्छ। त्यो सार्थकतामा आफ्नो व्यक्तिगत भूमिका हुन्छ, पारिवारिक दायित्व हुनसक्छ, सामाजिक दायित्व हुन्छ, राष्ट्रिय दायित्व हुन्छ। त्यसैले सबभन्दा ठुलो कुरा मलाई के लाग्छ भन्दाखेरि हामी जो ठुलो सानो भन्ने कुरा मतलब छैन, हामी कुनै मेची महाकाली यहाँ बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनी हामी सबै समान हौँ, एकै हौँ। र त्यसैले हामीमा उत्पन्न हुने विचारहरू, मनोभावहरू, सोचाइहरू यो कहिले कहिले कमजोरी भएर आउनु पनि सक्छ। कमजोरी भयो भने यसको उपाय छ भन्ने सोचमा राख्नु पर्यो र आफूलाई एक्टिभ, स्पेसली कोरोनाको यो टाइममा हामीले आफूले चाहिँ कमसेकम आफूलाई सेफ राखेर, परिवारलाई सेफ राखेर समाजलाई के योगदान गरौँ, सङ्क्रमण रोक्न मात्र योगदान गरौँ, कसैले कसैलाई सहयोग गरेर योगदान गरौँ, यो विभिन्न किसिमको वेहरू हुन्छ जुन बाटोबाट हामीले आफ्नो आत्मसन्तुष्टि प्राप्त गर्छौँ। जति बेला पनि सुतिराख्ने, जति बेला पनि यसको न्युजहरू बढी युट्युबहरू हेर्ने अथवा मोबाइलहरू हेरेर यसले चाहिँ आत्मसन्तुष्टि होला जस्तो मलाई लाग्छ। उल्टो यसले चाहिँ बर्डेन, टेन्सन, हेडेकदेखि लिएर आईको आई साइडको प्रब्लम हुनसक्छ। डाक्टर साहब, अब हामी करिब 5 मिनटमा बिट मार्छौँ कुराकानीलाई, तर त्योभन्दा अगाडि अहिले कोरोनाकै त्रास हो व्यक्तिमा, क्वारेन्टिनमा व्यक्तिहरू छटपटाएर ज्यान गएको खबर आइरहेको छ, क्वारेन्टिनमा आत्महत्या गरेका खबर आइरहेको छ। अहिलेको अवस्थामा जति पनि कोरोनासँग सम्बन्धित त्रास छ त्योभन्दा ठुलो त्रास व्यक्तिमा अरू छैन, तर देशभित्र स्वास्थ्य पूर्वाधार कमजोर छ। सरकारले यो समयमा स्वास्थ्य पूर्वाधारलाई सुदृढ गराएको अवस्थामा पनि त मानसिक समस्या घट्न सक्थ्यो होला। अवश्य पनि 100% म एग्री गर्छु। राष्ट्रले के गर्नु पर्थ्यो भन्दाखेरि अहिले हेऱ्यौँ भने नेपाल जस्तै लो एन्ड मिडल इन्कम कन्ट्रिजको 80% मानिसहरू मानसिक स्वास्थ्य सेवाबाट वञ्चित भएको अवस्था छ, भनेको हरेक 5 मा 4 जना मान्छेले मानसिक स्वास्थ्य सेवा पाएको अवस्था छैन, यो आफ्नो ठाउँमा छ। अब राष्ट्रले यो बारेमा सोच्नु पर्यो। राष्ट्रले आत्महत्याको जुन रोकथामको कुरा गर्छौँ, हामी आज एक दिनमा 15-17 जना मान्छेले 15-30 वर्षको उमेरकै मान्छेहरू मृत्युवरण भइरहेको छ। हामीले अब सोच्ने बेला भइसक्यो, नेसनल स्ट्राटेजी ल्याएर आत्महत्या रोकथामको लागि वृहत कार्यक्रम सञ्चालन गर्ने, सायद COVID-19 हामीलाई दिएको एउटा एक किसिमको शिक्षा पनि हुन सक्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि हामीले चाहिँ अहिले के सोच्नु पर्यो भन्दाखेरि मानसिक स्वास्थ्यलाई ठुलो रोग भनेर सम्झिनु भएन, व्यक्ति आफूले पनि ठुलो रोग भनेर सम्झिनु भएन भने सामाजिक र राष्ट्रको हिसाबले पनि मानसिक स्वास्थ्य सेवालाई चाहिँ प्रवर्धन गर्नलाई दक्ष जनशक्तिहरूको वृद्धि गर्ने, मानिसहरू जुन विभिन्न किसिमका मनोविमर्श गर्ने, काउन्सिलिङ गर्ने साइकोलोजिस्टहरू, साइकेट्रिस्टहरूलाई चाहिँ सबै जिल्लाहरूमा चाहिँ कमसेकम तालिम प्राप्त गराएर ट्रेनिङहरू दिएर उनीहरूको मनोबल वृद्धि गर्नेदेखि लिएर क्वारेन्टाइनमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध के छ भने यो कोरोना भन्ने COVID-19 कुरामा चाहिँ हामी सङ्क्रमणबाट बच्नु ठुलो कुरा हो र यो रोग ठुलो होइन भन्ने पनि बुझिसक्नुभयो। यहाँ त स्वास्थ्य कर्मीमा पनि डाक्टर साहब, स्वास्थ्य कर्मीमा पनि मनोवैज्ञानिक समस्या देखा पर्न थाल्यो।
होइन यहाँलाई मैले भन्नुपर्यो चाइनामा हरेक 3 जनामा 2 जना डक्टर, 1 देखि 2 जना डक्टर स्वास्थ्य कर्मीलाई चाहिँ यो एन्जाइटी डिप्रेसन भयो भनेर चाहिँ ल्यान्डसेटमा पब्लिस भइसकेको आर्टिकल छ। जो फ्रन्टलाइनर छ स्पेसली स्वास्थ्य कर्मीहरू अनि यो उनीहरू मिडियाका साथीहरूदेखि लिएर यो सुरक्षाकर्मीहरू यो मनो यो चिकित्सकहरूमा चाहिँ अलिक बढी देखिरहेको अवस्था किन छ भन्दाखेरि उनीहरूमा एक किसिमको सोसियल आइसोलेसन, घरमा जान पाएको अवस्था छैन, अर्कोतिर कोरोनाको सङ्क्रमण फैलिने डर त्रास र एक किसिमले उनीहरूमा जुन किसिमको डर त्रास छ अहिले एन्जाइटी डिप्रेसन यी चिकित्सकहरूमा बढेको अवस्था पनि छ। यसैले मेरो चाहिँ अन्तिममा के छ भन्दाखेरि क्वारेन्टाइनमा बसेको होस् जोसुकै होस् यो पनि हामी भने स्वस्थ जीवनशैली हामीले आफ्नो खानेकुरा सुत्ने कुरा सबै कुरामा डक्टर साहब यो यी विषय त संवादको क्रममा आयो जस्तो लाग्छ। अर्को छुटानो नहुने महत्त्वपूर्ण कुरा डक्टर साहबले राष्ट्रिय रणनीति बनाउनु पर्छ भनेर सार्वजनिक माध्यममा बोल्दै आउनु भएको छ। नेपालको हकमा राष्ट्रिय रणनीति कस्तो हुनुपर्ने, त्यहाँभित्र कस्ता खालका क्रियाकलाप सहभागी गराउनु पर्ने, सर्वेक्षण कसरी गरेर राष्ट्रिय रणनीति बनाउने? अहिले यो हामीले हेऱ्यौँ आत्महत्या दिनमा 15 जनाभन्दा बढीले गरेको अवस्था नेपाल, त्यसै पनि एउटा यो एउटा ठुलो कारण त्यसमा COVID-19 यो डिप्रेसनहरू एन्जाइटी बढाएर चाहिँ आत्महत्या हुन सक्ने अवस्था। त्यसैले अब अझ पनि भुटानले लिइसकेको अवस्था छ, भुटानले यसको लागि बजेट पनि छुट्याइसकेको अवस्था छ। त्यसैले अहिले हामीले के गर्नु पर्यो भने नेसनल राष्ट्रिय रणनीतिमा के हुनु पर्यो भने जनमानसमा जनचेतनाको अभिवृद्धि हुनु पर्यो, किनकि यो आत्महत्या रोकथाम गर्न सक्ने चिज हो। हरेक 10 सेप्टेम्बर आत्महत्या दिवसमा संसारले मनाएको बेला छ, त्यसैले यसको लागि चाहिँ पब्लिकमा जनचेतनाको ऊ दिनु पर्यो, ज्ञान दिनु पर्यो। दोस्रो चिज चाहिँ यो जुन हटलाइन भन्छ कसै मान्छेलाई मेची महाकाली जो व्यक्तिले पनि आफूलाई त्यस्तो सोच आएको बेलामा चाहिँ कुनै हटलाइनमा तुरुन्तै फोन गरेर चाहिँ इमिडिएट सेवा सुविधा लिन सक्ने किसिमको हटलाइनहरू 75 जिल्लामा चाहिँ राज्यले व्यवस्था गर्नु पर्यो। दक्ष जनशक्तिहरूलाई चाहिँ यसबारेमा ट्रेन गरेर चाहिँ चाहिनेहरूलाई काउन्सिलिङका कुराहरू पनि गर्नु पर्यो। स्कुलहरूमा चाहिँ यो सम्बन्धी एजुकेसन दिएर आत्महत्या भन्ने चिज एक किसिमको चाहिँ यो गलत किसिमको यो मनोसामाजिक समस्या हुने भन्ने बारेमा चेतना फैलाएर र विद्यार्थीहरूमा पनि यो सम्बन्धी कसरी रोकथाम गर्ने बारेमा पनि विभिन्न किसिमको शिक्षाहरू दिने कुराहरू गर्नु पर्यो। यसरी हामीले चाहिँ अहिलेको यो COVID-19 टाइममा त यो जनचेतना फैलाएर सकारात्मक योबाट बस्ने उपायमा लाग्यौँ भने हामी आत्महत्यालाई रोकथाम गर्न सक्छौँ जस्तो लाग्छ। डक्टर साहब यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, नमस्कार। हामीसँग प्राध्यापक डाक्टर सरोज प्रसाद ओझा सम्पर्कमा रहनु भएको थियो। उहाँ वरिष्ठ मनोरोग विशेषज्ञ रहनु भएको छ। अहिले आत्महत्या बढ्दै गएको छ, दिनानुदिन व्यक्तिहरूले आत्महत्या गर्ने क्रम अङ्कको हिसाबले बढेर गएको छ र 14-30 वर्ष उमेर समूहभित्रका व्यक्तिहरूले धेरै आत्महत्या गरेको देखिएको छ। नेपालमा आत्महत्याको कारण र आत्महत्या रोक्नका लागि के गर्ने लगायत विषयमा भने सरकारको रणनीति देखिएको छैन। अबको अवस्थामा सरकारले दीर्घकालीन रणनीति बनाएर यस्ता विषयमा सार्वजनिक बहस चलाउन आवश्यक छ। विद्यालय तहबाट नै पाठ्य पुस्तक निर्माण गर्नेदेखि लिएर समुदाय तहसम्म जनचेतना फैलाउने काम गर्न आवश्यक देखिएको छ। हामी आज आत्महत्या किन बढ्दै गइरहेको छ यो विषयमा विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला।